दुई छिमेकी देशहरूको सम्बन्ध बनाउनको निम्ति कुनै बाहिरको शक्ति सम्पन्न मुलुकको उपनिवेश यो देशलाई बनाएर हुँदैन। यो देशलाई सम्पन्न बनाउन यो देशका खनिज पदार्थहरू उत्खनन गर्नुस्, यो देशलाई उन्नत कृषिमा आधारित उत्पादनशील भूमि बनाउनुस्। अमेरिकाको एमसीसी सम्झौता आएर यहाँ उत्पादन हुँदैन। अमेरिकाको एमसीसी सम्झौताले नेपालमा विद्युत उत्पादन गरेर भारतको गोरखपुरमा भण्डारण गर्छ। अनि तपाईं कसरी स्वतन्त्र मुलुक बन्नुहुन्छ? तपाईको सबै विकासको पूर्वाधार भनेको नेपालको जल सम्पदा हो। नेपालको जल सम्पदाको तपाईले सदुपयोग जबसम्म गर्न सक्नुहुन्न, जबसम्म देशको विकासको निम्ति नेपालको जल सम्पदा प्रयोग गर्नुहुन्न, तबसम्म देशको समृद्धि हुन सक्दैन। देशको समृद्धिको निम्ति अमेरिकाको उपनिवेश चाहिन्छ भन्ने तपाईको बौद्धिकता, जेएनयू को पीएचडी को परिणाम हो यो। आजको जनचासोको 109 श्रृङ्खलामा जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। हिजो सेप्टेम्बर 11 अमेरिकाको ट्विन टावर र पेन्टागनमा आतंकवादी आक्रमण भएको दिन 20 वर्ष पूरा भयो। त्यही आक्रमणको बदला लिन अमेरिकाले अफगानिस्तानमा हस्तक्षेप गरेको थियो। ओसामा बिन लादेनले उक्त आक्रमण गराएका हुन् भन्ने निष्कर्षमा पुगेर अमेरिकाले अफगानिस्तानमा आफ्नो सेना पठाएको थियो र निकै लामो समयपछि ओसामा बिन लादेनलाई सुतिरहेको अवस्थामा निशाना बनाएर मारेको अमेरिकाको दाबी रह्यो। अमेरिकाको यो दाबीसँगै ओसामा बिन लादेन देखा परेनन्, उनको आवाज पनि सुनिएको छैन। तर अमेरिकाले भन्दै आएको आतंकवाद सेलाएको छैन, हराएको छैन। 20 वर्षसम्म शासन गरेर अफगानिस्तानलाई तहस नहस बनाएर, अफगानिस्तानलाई द्वन्द्वमा फसाएर, जसको हातबाट अमेरिकाले सत्ता थुतेको थियो, अथवा तालिबानीहरूबाट अमेरिकाले 20 वर्ष अगाडि सत्ता हस्तक्षेप गरेको थियो, 20 वर्षपछि तालिबानीहरूलाई नै सत्ता हस्तान्तरण गरेर अफगानिस्तान छोडेको छ। अफगानिस्तान अहिले आतंकको चपेटामा परेको छ, गृहयुद्धको चपेटामा परेको छ। अमेरिकी सरकारले 20 वर्षसम्म शासन गर्ने क्रममा त्यहाँ अमेरिकी दलालका रूपमा उदाएका शासकहरू अफगानिस्तान छोडेर भागेका छन्। कोही अमेरिका गएका छन्, कोही बेलायत गएका छन्, कोही भारतमा पुगेका छन्, कोही जापान गएका छन्। त्यसै गरी विभिन्न देशहरूमा आश्रय लिने क्रम चलिरहेको छ। युद्धको त्रासले धेरैजसो अफगानी नागरिकहरू, साधारण नागरिकहरू पाकिस्तानमा गएर पनि शरणार्थीको रूपमा बसिरहेका छन्। यो अवस्थाले स्पष्ट गर्दछ अमेरिकाले 20 वर्षसम्म अफगानिस्तानमा एक छत्र शासन गरेर पनि, त्यहाँ खरबौं डलर खर्च गरेर पनि, हजारौंको संख्यामा अमेरिकी सेनालाई मर्न बाध्य गराएर पनि, लाखौंको संख्यामा अफगानिस्तानीहरूलाई मारेर पनि त्यहाँ शान्ति कायम हुन सकेन। त्यहाँ युद्ध अझै पनि जारी छ। तालिबानीहरू र अफगानिस्तानका अमेरिकी दलालहरू बीचमा अहिले पनि युद्ध जारी रहेको छ। अमेरिकाले सोच्नु पर्दछ, युद्ध बम विस्फोट गरेर साम्य हुँदैन। बम विस्फोटले प्रतिशोधलाई निम्त्याउँछ। युद्धले युद्धलाई प्रतिवाद गर्न सिकाउँछ। त्यसकारण युद्धको निराकरणको लागि, युद्धको समाप्तिको लागि शान्ति प्रक्रिया सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। शान्ति जनताको मन मस्तिष्कमा रहनु पर्दछ।
जनतामा शान्ति कुन बेला आउँछ भन्ने कुरा अमेरिका जस्तो सम्पन्न भइसकेको देशले बुझ्नुपर्ने हो। अमेरिकामा ती परिवारहरूमा, ती जनतामा मात्र शान्ति होला जसले आनन्दपूर्वक खान पाइरहेका छन्, आनन्दपूर्वक लगाउन पाइरहेका छन्, जसले दुःख गरेर पनि अमेरिका जस्तो मुलुकमा समेत दुई छाक खाना पुर्याउन नसक्ने अवस्थाबाट आफ्नो जिन्दगी गुजारिरहेका छन्, उनीहरूमा शान्ति रहँदैन। अमेरिकामा पटक पटक भइरहेका हिंसात्मक गतिविधिहरू, अमेरिकी नागरिकहरू नै सडकमा घाँटी च्यापेर प्रहरीले मारेका घटनाहरू पनि दृष्टान्तका रूपमा आइरहेका हुन्छन्। तस्बिरहरू सार्वजनिक भइरहेका हुन्छन्। हप्तौं दिनसम्म हडतालहरू भइरहेका हुन्छन्। त्यसबाट पनि स्पष्ट हुन्छ अमेरिकामा पनि शान्ति छैन। नेपालमा अमेरिकाले अनुदानको नाममा उसको युद्ध उन्मादी नीति एमसीसी ल्याउन चाहेको छ। उसले अनुदान भन्दै आएको छ। यहाँका शासकहरू लगायत गठबन्धन सरकारका दलका नेताहरूले समेत अमेरिकाले एमसीसीको नाममा अनुदान दिन खोजिरहेको छ। उक्त अनुदान हामीले बिना शर्त स्वीकार गर्नुपर्छ भनेर आफ्ना आवाज सुनाइरहेका छन्। डाक्टर बाबुराम भट्टराई जस्ता 10 वर्षसम्म माओवादी युद्धको नेतृत्व गरेका व्यक्तिले समेत अमेरिकाको युद्ध उन्मादी नीतिलाई नेपालको विकास निर्माणमा सहयोगको रूपमा आउन थालेको अनुदान ठान्ने भ्रम पालेर बसेको देखिन्छ। अमेरिकाले ल्याउन थालेको अनुदान उसको वास्तवमै अनुदान हो भने अनुदान लिनेलाई चासो हुनुपर्ने हो, दिनेलाई चासो नहुनुपर्ने हो। एमसीसीका उपाध्यक्ष फातिमा सुमार काठमाडौँमा आएर विगत 4 दिनदेखि बसिरहेकी छिन्। हिजो मात्रै अर्थमन्त्री जनार्दन शर्मालाई फातिमा सुमारले भेट गरिन्। फातिमा सुमारसँगै अमेरिकी राजदूत र्यान्डी बेरीले पनि भेट गर्नुभयो। उपाध्यक्ष फातिमा सुमार र र्यान्डी बेरीले अमेरिकाले अनुदान दिन खोजेको अनुदानको लागि तपाईहरूले संसदबाट यसलाई पारित गरेर सहयोग गर्नु पर्यो भनेर सहयोग याचना गरेका छन्। अनुदान दिनको लागि यत्रो याचना किन भइरहेको छ? म डाक्टर बाबुराम भट्टराईजीसँग प्रश्न गर्न चाहन्छु। 17,000 नेपाली जनताको रगतलाई सम्झेर यसको जवाब दिनुहोस्। 10 वर्षे जनयुद्धमा ध्वस्त पारिएका नेपालका संरचनाहरूलाई सम्झेर त्यसको जिम्मेवारी बोध गर्दै यो प्रश्नको जवाब दिनुहोस्। अमेरिकाले नेपाललाई अनुदान दिनको लागि यसरी मरिहत्ते किन गरिरहेको छ? नेपाली जनताले सडकबाट आवाज बुलन्द गरिरहेका छन्, अमेरिका गो ब्याक, नो एमसीसी, नेपाललाई एमसीसी चाहिँदैन, एमसीसी अमेरिकाको युद्ध उन्मादी योजना हो, त्यो युद्ध उन्मादी योजना नेपाललाई स्वीकार्य छैन भनेर सडकमा प्रत्येक जिल्लामा जनताले आवाज उठाइरहेका छन्। काठमाडौँका सहर राताम्य भइरहेका छन्। प्रहरीले व्यापक दमन गरेर जनतालाई तहस नहस बनाइरहेको छ, आतंकित बनाइरहेको छ, जनताका टाउका फुटालिरहेको छ प्रहरीले। यो बाबुराम भट्टराईजीले देखिरहनु भएको छ कि छैन? फातिमा सुमारले देखिरहनु भएको छ कि छैन? महामहिम अमेरिकी राजदूत र्यान्डी बेरीले देखिरहनु भएको छ कि छैन? उहाँहरू छापामार शैलीमा एक ठाउँबाट अर्को ठाउँ जानुहुन्छ। महाराजगञ्जको अमेरिकी दूतावासबाट अर्थ मन्त्रालय सिंहदरबार स्थित अर्थ मन्त्रालयमा जाने बेलामा र्यान्डी बेरीले सडकमा निस्किएका जुलुस पक्कै पनि देख्नुभयो। त्यो जुलुस एमसीसी सहयोग अनुदानको नाममा तपाईहरूले ल्याउन खोजिरहेको युद्ध उन्मादी नीतिको विरुद्धमा भइरहेको छ। यसरी सडकमा जनताले विरोध गर्दा गर्दै तपाईहरूले नेताहरूलाई खरिद गरेर, नेताहरूका पकेटमा डलर भरिदिएर, नेताहरूका विदेशी ब्याङ्कमा खाता खोलिदिएर, नेताहरूलाई विदेशी भूमिमा महल खडा गरिदिएर, उनीहरूलाई चिल्ला गाडीहरू, नयाँ गाडीहरू खरिद गरिदिएर उनीहरूलाई बिक्रीको वस्तु बनाइरहनु भएको छ र नेपाली जनताका टाउकामा बर्बरतापूर्वक
डन्डा बर्साइरहनु भएको छ। यही हो तपाईहरूको मानव अधिकार। अमेरिकाले संसारभर वकालत गर्दै आउँछ लोकतन्त्र र मानव अधिकारको। के हो लोकतन्त्र भनेको, के हो मानव अधिकार भनेको? नेपाली जनतालाई अनुदान स्वीकार गर, होइन भने तिम्रा टाउका फुटालिन्छन्। यही हो मानव अधिकार, यही हो लोकतान्त्रिक अधिकार। अमेरिकाले जवाब दिनुपर्छ। अमेरिका जस्तो लोकतान्त्रिक मुलुक, अमेरिका जस्तो सम्पन्न मुलुक, त्यो मुलुकले सहयोग अनुदानको नाममा कुनै पनि विकासोन्मुख मुलुकमा लगानी गर्ने नाममा त्यो देशका खनिज पदार्थहरूमा हस्तक्षेप गर्ने, मनसाय गर्ने, नेपालका योजना परियोजनाहरूलाई भारतको सहमति बिना कार्यान्वयन गर्न नपाउने गरिकन एमसीसी सम्झौतामा शर्त लेखिन्छ अनि नेपाली जनताको लोकतान्त्रिक अधिकार भनिन्छ त्यसलाई। त्यही हो नेपाली जनताको लोकतान्त्रिक अधिकार। भारतको सहमतिमा नेपालले योजना बनाउनु पर्ने बाध्यता लोकतान्त्रिक अधिकार हो। एमसीसी सम्झौता अनुसार नेपालमा काम गर्ने क्रममा कुनै विवाद सृजना भएमा, कुनै गतिविधि अवरोध भएको खण्डमा, त्यहाँ विवाद सृजना भएको खण्डमा नेपालको स्थानीय कानुन र एमसीसी सम्झौता बाझिएमा एमसीसी सम्झौतामा लेखिएका शर्तहरू कार्यान्वयन हुनेछन्। त्यही हो नेपालको लोकतान्त्रिक अधिकार, त्यही हो नेपालको मानव अधिकार। प्रधानमन्त्री शेरबहादुर देउवाजी फातिमा सुमारसँग भेटेर तपाईलाई गर्व भयो, तर नेपाली जनताका टाउकामा प्रहरीका लौरो बर्साएर टाउका फुटाल्ने बेलामा तपाईलाई गौरवको अनुभूति भइरहेको छ कि छैन, यो ख्याल गर्नुहोस्। आम नेपाली जनताले एमसीसी को विरोध गरिरहेका छन्, एमसीसी सम्झौता स्वीकार नगरियोस् भनिरहेका छन्, तर तपाई एमसीसी सम्झौता कार्यान्वयन गराउनको निम्ति नेपाल आइपुगेकी फातिमा सुमारसँग भेट गरेकोमा गौरव अनुभूति भएको भन्दै ट्विट गर्नुहुन्छ। सामाजिक सञ्जालमा तपाईको गौरव, कति घृणा गरिएको छ त्यसप्रति, कतिले त्यसलाई विरोध गरेका छन्, त्यसतर्फ प्रधानमन्त्रीजीका आँखा पुग्नुपर्छ। निवर्तमान प्रधानमन्त्री केपी ओलीजी, तपाईले पनि ख्याल गर्नुपर्छ। महाकाली सन्धि पारित गरेर तपाईले के पाउनुभयो? 1 खर्ब 20 अर्ब मुनाफा हुन्छ भनेर महाकाली नदी भारतको पोल्टामा लगाइदिनु भयो। महाकाली नदीमा तपाईले अब केही पनि गर्न नपाउने गरी भारतको जिम्मा लगाइदिनु भयो। खोइ त्यो 1 खर्ब 20 अर्ब रुपैयाँ। अनि एमसीसी पारित गरेर तपाईले के पाउनुहुने हो? त्यो 55 अरब रुपैयाँको निम्ति तपाई किन मरिहत्ते गरिरहनु भएको छ? एनसेलले ठगेको कर 72 अर्ब रुपैयाँ हो। त्यो कर असुल्नुस्। 55 अरब भन्दा धेरै बढी हो 72 अरब भनेको। नेपालका उद्योगपतिहरूले नेपालको कर ठगेका छन्। त्यो ठगी गरेको कर असुल्नुस्। त्यो एमसीसीले गर्ने तथाकथित अनुदान भन्दा धेरै आउँछ त्यसबाट। यो कुरा ख्याल गर्नुस्। नेपाली धरतीमा खनिज पदार्थहरू छन्, ती खनिज पदार्थहरू उत्खननका निम्ति प्रयास गर्नुस्। त्यसबाट खरब मात्र होइन, कति खरब आउँछ त्यसबाट। यसतर्फ ध्यान पुर्याउनुस्। संसदवादी धारका राजनीतिक दलका नेताहरू, तपाई विदेशी शक्तिको दलाली नगर्नुस्। विदेशी शक्तिको दलाली गरेर यो देशलाई युद्धभूमि नबनाउनुस्। नेपाली जनताका टाउका फोडेर विदेशीहरूको अनुदान स्वीकार गर्ने मूर्खता नगर्नुस्। यो मूर्खताले तपाईहरूलाई भोलि अफगानिस्तानको राष्ट्रपति घानीले अफगानिस्तान छोडे जसै गरेर नेपाली धरती छोड्न बाध्य बनाउनेछ। नेपाली जनताले भोलि तपाईहरूलाई लखेट्नेछन्। यसतर्फ तपाईले ध्यान दिनुस्, ख्याल गर्नुस्। अमेरिकाले दिने अनुदानका निम्ति एमसीसी का उपाध्यक्ष र अमेरिकी राजदूतलाई बढी चासो किन भइरहेको छ? यही नै पर्याप्त छ। अमेरिकालाई अनुदान स्वीकार गर भनेर यत्रो दबाब सृजना गर्नुपर्ने कारण के हो? गम्भीरतापूर्वक सोच्नुस्। संविधानमा लेखिएको गन्तव्य समाजवाद, अमेरिकाको एमसीसी सम्झौताले
लागू हुन दिँदैन। यस्ता हस्तक्षेपकारी गतिविधिहरूलाई रोक्नुस्, गन्तव्य समाजवाद पथ समात्नुस्, त्यो समाजवादी पथ समातेर देशलाई वैज्ञानिक समाजवादतर्फ उन्मुख गराउनुस्, विदेशिएका युवाहरूलाई देशभित्र बोलाउनुस्। राजनीतिक दलका नेताहरू, तपाईहरूलाई गम्भीर कुरा थाहा छ कि छैन? हिजो मात्र 6 जना नेपाली युवाहरूको मलेसियाबाट लास आइपुगेको छ बन्द बाकसमा। रुवावासी भएको छ विमानस्थलमा। 11 जना युवाहरूको अस्तु आइपुगेको छ मलेसियामै दाह संस्कार गरिए 11 जना युवाहरू। तपाईलाई जानकारी छ कि छैन त्यो कुरा? नेपालमा फर्किएका ती युवाहरूका परिवारहरूमा के भएको होला? दुर्गम जिल्लाका युवाहरू हुन्। कोही रोल्पाका छन्, कोही मोरङका छन्, कोही तराई सप्तरीका छन्, कोही महोत्तरीका छन्, कोही रामेछापका छन्। ती युवाहरू जसका बन्द बाकसमा लास आइपुगे हिज, उनीहरूको परिवारमा भित्र के भएको होला त्यो सम्झनुस्। अमेरिकाले यहाँ एमसीसी सम्झौता कार्यान्वयन गर्न थाल्यो भने अरू थप युवाहरू विदेश पलायन हुन बाध्य हुनेछन्। धेरै युवाहरूको बन्द बाकसमा लास आउने क्रम बढेर जानेछ। यो दर्दनाक अवस्थाबाट, यो अत्यन्त दयनीय अवस्थाबाट नेपाललाई माथि कसरी उठाउने, यसतर्फ गम्भीर भएर सोच्नुस्। गन्तव्य समाजवाद संविधानले निर्दिष्ट गरेको छ। पञ्चशीलको सिद्धान्तमा हामी आधारित छौँ। असंलग्न राष्ट्रहरूको सदस्य राष्ट्र हौँ हामी। यसलाई हेक्का राख्नुस्, यसलाई गम्भीरतापूर्वक लिनुस्। सडकबाट जनताले गरिरहेको खबरदारीलाई बुझ्नुस्। एमसीसीलाई फिर्ता गर्नुस्। शालीनतापूर्वक, हार्दिकतापूर्वक अमेरिकालाई अनुरोध गर्नुस्। एमसीसी हामीलाई चाहिँदैन। श्रीलङ्काले त्यसै गरी फिर्ता गर्यो, बङ्गलादेशले त्यसै गरी फिर्ता गर्यो। हामी नेपालीले फिर्ता गर्न नसक्ने कारण के हो? डाक्टर बाबुराम भट्टराई भन्नुहुन्छ, दुई छिमेकी राष्ट्रहरूको बीचमा रहेको हाम्रो सानो देश, भूपरिवेष्टित देश, यसलाई शक्तिशाली बनाउनको निम्ति पनि अमेरिकाको उक्त एमसीसी सम्झौता, उक्त एमसीसी योजना यहाँ लागू गर्न जरुरी छ। तपाईको बौद्धिकतालाई धिक्कार छ। तपाईको बौद्धिकताले कस्तो गुलामी गर्न खोजेको हो, कस्तो दलाली गर्न खोजेको हो। यस्तो पनि स्वतन्त्र सोचाइ हुन्छ? यस्तो पनि सार्वभौम सोचाइ हुन्छ? तपाईमा रहेको दलाली चिन्तन, तपाईमा रहेको लम्पसारवादी चिन्तनको यो अत्यन्त नग्न नमुना हो। यसबाट बाबुराम भट्टराईजी बाहिर आउनुहोस्। तपाईलाई नेपाली जनताले सम्मान गर्दै आएका छन्, अझै पनि सम्मान गर्न चाहन्छन्। दुई छिमेकी देशहरूको सम्बन्ध बनाउनको निम्ति कुनै बाहिरको शक्ति सम्पन्न मुलुकको उपनिवेश यो देशलाई बनाएर हुँदैन। यो देशलाई सम्पन्न बनाउन यो देशका खनिज पदार्थहरू उत्खनन गर्नुस्। यो देशलाई उन्नत कृषिमा आधारित उत्पादनशील भूमि बनाउनुस्। अमेरिकाको एमसीसी सम्झौता आएर यहाँ उत्पादन हुँदैन। अमेरिकाको एमसीसी सम्झौताले नेपालमा विद्युत उत्पादन गरेर भारतको गोरखपुरमा भण्डारण गर्छ। अनि तपाईं कसरी स्वतन्त्र मुलुक बन्नुहुन्छ? तपाईको सबै विकासको पूर्वाधार भनेको नेपालको जल सम्पदा हो। नेपालको जल सम्पदाको तपाईले सदुपयोग जबसम्म गर्न सक्नुहुन्न, जबसम्म देशको विकासको निम्ति नेपालको जल सम्पदा प्रयोग गर्नुहुन्न, तबसम्म देशको समृद्धि हुन सक्दैन। देशको समृद्धिको निम्ति अमेरिकाको उपनिवेश चाहिन्छ भन्ने तपाईको बौद्धिकता, जेएनयूको पीएचडी को परिणाम हो। यो गम्भीरतापूर्वक सोच्नुहोस्, सकारात्मक सोच बनाउनुहोस्, बौद्धिक दिवालियापनबाट माथि उठ्नुहोस्। तपाईले आफ्नो अन्तर्वार्तामा बोलेका शब्दहरू सुन्नुहोस् आफै। ती शब्दहरू प्रत्येक नेपाली जनताले घृणा गर्न लायकका छन्। एउटा बौद्धिक व्यक्तित्व यो देशको
प्रधानमन्त्री भइसकेको व्यक्तित्वले बोलेका त्यस्ता शब्दहरूप्रति नेपाली जनतालाई खेद छ, घृणा छ। 10 वर्ष जनयुद्ध किन गर्नुभएको हो? यसैको निम्ति अमेरिकी साम्राज्यवादलाई नेपालमा ल्याउनको निम्ति, नेपाललाई उपनिवेश बनाउनको निम्ति। यति गर्नु थियो भने तपाईले जेएनयूबाट पीएचडी गर्दा बित्तिकै अमेरिका गएर ल्याइदिएको भए हुन्थ्यो नि त। 17,000 नेपाली जनताको रगत किन बगाउन लगाउनु भयो? यसैको निम्ति हो। त्यसकारण नेपाली जनताले यो अस्वीकार गरिरहेका छन्। तपाईले ठुलो देख्नु भएको एमसीसी सम्झौता नेपाली जनताले घृणा गरिरहेका छन्, नेपाली जनताले दुत्कारिरहेका छन् यसलाई। त्यसकारण नेपाली जनताको आवाज सुनेर पनि यसलाई फिर्ता गर्नुहोस्। संसदमा डाक्टर बाबुराम भट्टराईको महत्त्वपूर्ण प्रतिनिधित्व छ। गम्भीर भएर सोच्नुहोस्, गम्भीर भएर सुन्नुहोस्। सबै संसदवादी राजनीतिक दलका नेताहरू गम्भीर भएर निष्कर्षमा पुग्नुहोस्। संसदबाट यसलाई अस्वीकार गर्नुहोस्। आजलाई यति मात्र। धन्यवाद।